Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination. नमस्कार म रुबिना विष्ट दमक बहुमुखी क्याम्पसबाट र आजको मेरो स्पिचको टपिक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। देशको भौतिक अवस्थामा गुणात्मक परिवर्तन हुनु नै देशको विकास हुनु हो र जीवनको सबैभन्दा युवा अवस्था जीवनको सबैभन्दा क्रियाशील अवस्था हो जसले देश विकासको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। युवा भनेका आफ्नो बाल्य अवस्था पार गरेर बुढ्यौली लाग्नुभन्दा अगाडिका मानिसहरूको त्यो जमात हो जोसँग हिम्मत जोस जागर र केही गर्ने आँट र भरोसा हुन्छ। युवा त्यो हुन् जसले देशको मुहार फेर्नमा सकारात्मक सोचको साथमा अगाडि पाइलाहरू चाल्दछ। युवाले आफ्नो देशका लागि आफ्नो प्राण त्याग्न पनि तयार हुन्छ र देश विकासका लागि युवाहरू हरदम हर समय तत्पर रहन्छन्। युवा आकाश खसो सहन्छ, पहाड तिर्सियोस् पन्छाउँछ, बाढी आओस् तर्छ, नदीसँग खेल्छ, हुरीसँग जुत्छ, सूर्य झैँ तेजिलो हुन्छ र अग्नि झैँ रापिलो हुन्छ। युवाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। युवा को अनुहारमा राष्ट्र निर्माणको मानचित्र देखिन्छ र युवा त्यो जनशक्ति हो राष्ट्रको जसले देशको मुहार फेर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। युवाले आज हामी उदाहरणका लागि लिन सक्छौँ, आज युवाहरूकै दिलले गर्दाखेरि नै अमेरिका अमेरिका जस्तो, जापान जापान जस्तो, युरोप युरोप जस्तो र स्विजरल्यान्ड स्विजरल्यान्ड जस्तो भएको छ। यो सबै युवाहरूकै उपरिमेय हो जसले गर्दाखेरि आज विश्व शान्तितिर हामी हेर्न सक्छौँ, विश्वलाई हेर्न सक्छौँ। विश्व कतातिर छ र हाम्रो देश कतातिर जाँदैछ भन्ने कुराको मनन हुनुपर्ने र युवाहरूमा यो कुराको पहिचान हुनुपर्ने मैले जरुरी देखेकी छु। युवाहरूले आफ्नो देशलाई समृद्ध र खुसी समृद्ध बनाउनका लागि हृदयदेखि नै आफ्नो कदम चाल्नुपर्छ र युवाहरू देशका एक महत्त्वपूर्ण अङ्ग हुन् भन्दै मेरा विचारहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.